मानिसको आवश्यकताहरू कहिले पुरा हुँदैनन्। यो त एकपछि अर्को गर्दै थपिँदै मात्र जान्छ। तन, मन, धन यी आवश्यकताहरूको अधिक चाहनाले जीवन बर्बाद पारिदिन पनि सक्छ। तिमी पो कस्तो डर लाग्यो। डर आएको तिमी अनि डर लाग्दैन त एक्कासी आएपछि? भनेर आएको भए चाहिँ डर लाग्दैन थियो? डर लागिहाल्छ नि। अझै पनि डर लाग्छ? अब त म तिम्रो आफ्नै मान्छे होइन र? आफ्नो मान्छे विदेशमा कति दुःख गर्दै हुनुहुन्छ होला। मैले पनि दुःख गरिरहेको छु त तिम्रो लागि। मेरो दुःख चाहिँ बुझ्दैनौ। तिम्रो पनि दुःख बुझेको छु र त हामी यति नजिक छौँ। मलाई त अझ नजिक हुन मन छ। अब हामी धेरै नजिक हुनु हुँदैन। उहाँ चाँडै आउँछु भन्नुभएको छ। आउँछ जान्छ नि तिम्रो बुढो त। तिम्रो लागि गाउँमा बस्ने भनेको त म मात्र हो। म अब उसलाई धोका दिन चाहन्न। मैले तिमीलाई धोका देऊ पनि त भनेको छैन नि। तर जबसम्म सकिन्छ म तिमीसँगै हुन चाहन्छु। तर हाम्रो यो सम्बन्ध सुन न कान्छी, कान्छी भाउजू घाँस लिएर आउनु भयो। अब खाजा खान जाउँदैन। हुन्छ खाजा हाल्दै गर्नुहोस् न है। दाइ आउँछु भन्नुभएको होइन, कहिले आउने रे? टिकट त भएको छैन तर चाँडै आउँछु भन्नुभएको छ। म त दाइलाई नयाँ घडी ल्याइदिनु भन्छु, तपाईँ के माग्ने? म त तपाईँको दाइ आउँदै हुनुहुन्छ त्यसमै खुसी छु। जानु खाजा हाल्दै गर्नु। हस्। के भयो? किन फुल्दा? भात पकाइस्? सक्दिनँ म। के चाहिँ गर्छस् त? एउटा सिङको भाँच्ने काम छैन, के गर्छस्? मलाई पनि मोटरसाइकल चाहियो, नत्र भने कामै गर्दिनँ म। के रे? किन चाहियो तँलाई मोटरसाइकल? गाउँ टुन गाह्रो भयो क्या महाशयलाई? मलाई मोटरसाइकल किन्दिन न, म काममा गइहाल्छु नि। जान्छस् काममा? कति खर्च निस्किन्छ थाहा छ तँलाई? किनेर मात्रै हुन्छ? खेलाउन हो त्यो? बाउको सम्पत्ति आधा त होइन कि मोटरसाइकल किन्दिनँ कि सम्पत्ति आधा गर्नु। जे गर्छु म। सम्पत्ति चाहियो तँलाई? जबसम्म जागिर खाँदैनस्, जबसम्म घर जम गर्दैनस्, तैँले एक सुख पाउँदैनस्। एकैछिन है नानी। हेलो, किन फोन गरेको? कान्छी एकैछिन भए पनि पल्लो घरको करेसामा आऊ न। यति राति म आउन मिल्दैन है।
प्लिज के एकचोटि भए पनि आऊ न, तिमीलाई भेट्न नपाएर छटपट्टि भइसक्यो। भोलि भेटौँला नि उज्यालोमा। तिमी जसरी भए पनि आऊ, नत्र म तिम्रो घरमै आउँछु। एकैछिन मात्र है त। हुन्छ, छिट्टै आऊ ल। किन बोलाएको यति राति? कान्छी, म तिमीसँग छुट्टिनै नसक्ने भइसकेँ। मबाट टाढिने कुरा नगर न। हेर, समाजले थाहा पायो भने के हुन्छ? कसरी थाहा हुन्छ? यतिका दिनसँग कसरी थाहा पाएको छैन? म त विवाहित नारी, तिमी पो पुरुष। समाजले तिमीलाई सजिलै माफी दिन्छ। म त मर्नु न बाँच्नु हुन्छ। म छु, म स्वीकार्छु तिमीलाई। हेर, भन्न पो सजिलो हुन्छ, गर्न त साह्रै गाह्रो हुन्छ। अबदेखि हामी नभेटौँ है। तिमी किन कुरा बुझ्दिनौ? भाउजू कति ढिला गर्नुभएको? आफूलाई डर लागिसक्यो। आउँदा आउँदै ढिलो भयो। जा। म यो के गर्दैछु? उहाँ भने मेरो लागि परदेशमा यति धेरै दुःख गर्दै हुनुहुन्छ। म भने छेडी खुसीको लागि। छी। खाना खानुभयो? तिमीले खायौ? के गर्दैछौ? हजुरलाई नै सम्झिरहेको थिएँ। हो र, मेरो पनि याद आउँछ र निष्ठुरीलाई? मलाई त याद आइहाल्छ नि। बरु हजुर चाहिँ निष्ठुरी हुनुहुन्छ। 3 वर्ष भइसक्यो, कहिले आउने हो? अब म छिट्टै आउँछु। हामी छुट्टिएर बस्ने धेरै दिन छैन। बरु तिमीलाई के ल्याइदिउँ? मलाई केही चाहिँदैन, हजुर आउनुहोस्, त्यति भए पुग्छ। म आए पुग्ने के गर्ने विचार छ र त्यस्तो म आएपछि? छ्या, तपाईँ त। एउटै धाराको पानी खाएर पनि मान्छे कति बैगुनी हो। गुण बैगुण त मान्छेको सम्बन्ध र व्यवहारले गर्छ, धाराको पानीले हो र? हामीले कस्तो व्यवहार देखाइछौँ कुन्नी? यस्तो टाढा टाढा हुनुपर्ने व्यवहार त समय र परिस्थितिले देखाइहाल्यो। हामीले त साथ दिन्छु भनेकै थियो क्यारे। अब मान्छेहरू नै बुझ्दैनन्। बुझ्नुपर्ने समयमा बुझेकै हो, अब बुझ्नुपर्ने मान्छेले चाहिँ बुझ्दैनन्। बुझाउन कोसिस गरे त बुझ्थ्यो होला कि। अलि हेरेर त हिँड्नुपर्छ नि। हेरेर हिँडा त हो नि। पानी पनि सबै पोखेछ। बस्दै गर, पानी म लिएर आउँछु।
नानी नानी पनि कहाँ जानुभएछ? बस्दै गर ल, म लुगा फेरेर आउँछु। ए अनिस आइपुगिस्? सरोज त यहाँ? भाउजू धारामा जाँदा लड्नु भएछ, त्यही भएर घरसम्म ल्याइदिएको। लुगा पनि सबै भिजेछ। ए हजुर आइपुग्नु भयो? केही त भएन नि। अलिकति खुट्टा मर्किए जस्तो भएको छ। अलि ध्यान पुर्याएर हिँड्नुपर्छ नि त। कहिलेकाहीँ त्यस्तो त भइहाल्छ नि, सधैँ हिँड्ने बाटोले त कहिलेकाहीँ बिर्सिन्छ। ए ठिकै छ नि त। अनि त कता हिँडेको? बस चिया खाएर जा। होइन ठिकै छ, मेरो भाँडो धारामै छ, म अहिले जान्छु। यसको बानी नै यस्तो छ के? मैले भन्दा मानेन, तिमीले भन त मान्छ कि? अब म के भन्नु, हतार नै छ भने जाँदा भइहाल्छ नि। ठिकै छ, म पनि फ्रेस हुन्छु। धेरै पछि गाउँ आइहाल्छ, भेटेर रमाइलो गर्नुपर्छ है। भइहाल्छ नि, धेरै पछि भेट भएको छ, भेटेर रमाइलो गर्नुपर्छ। हिँड्नु जाँदा के भयो तिमीलाई? निराश देख्छु। म आएर खुसी छैनौ? आज त संसारको सबैभन्दा खुसी मान्छे म नै हो। तिमी भन्दा कति खुसी त म छु। यो पलको प्रतीक्षामा कैयौँ रातहरू अनिदै बिताएको छु। म पनि छटपटीमा बसेको यही दिनको लागि त हो। अब नफर्किनु है, मिठो मसिनो खाएर भए पनि सँगै बस्नुपर्छ। त्यसो भनेर कहाँ हुँदो रहेछ र? धनको आशमा कैयौँ मदनहरू मुनालाई छोडेर परदेशिँदो रहेछ। हामी मात्र कहाँ अछुतो रहन्छौँ र? मलाई पनि लैजानु न, म पनि मेहनत गरौँला, तर हामी जसरी भए पनि सँगै बसौँ। तिमीलाई दुःख दिएर मलाई सुख पाउनु छैन। अब 2-4 वर्ष त हो नि, त्यसपछि सँगै बसौँला। बुढेसकालको सहारा हुने भयो, सँगै जिन्दगी कटाउन नपाए पनि। सँगै जिन्दगी कटाउनु पनि पर्छ, बुढेसकालको सहारा पनि बन्नुपर्छ। 40 कटेसी सुन साइली साइली। लिनु चिया। गाउँ पनि कति परिवर्तन भएछ है। अब समय नै परिवर्तनशील छ। गाउँका मान्छे, परिस्थितिहरू सबै परिवर्तन भइसक्यो। तिमीले मन त परिवर्तन गरेकी छैनौ नि, कि मनको राजा पनि अर्को फेरिसक्यो? मान्छेहरूले पुज्ने मन्दिर परिवर्तन हुन सक्ला, तर भगवानप्रतिको आस्था सधैँ एउटै हुन्छ। अनि हजुर पनि मेरो लागि भगवान सर नै हुनुहुन्छ। खै अहिलेको जमाना त मान्छेहरू भगवान पनि परिवर्तन गर्छ। यदि त्यस्तो दिन आयो भने त्यो दिन मेरो जिन्दगीको अन्तिम दिन हुनेछ। म त बाँचुन्जेलसम्म मेरो भगवान तपाईँ नै हो। कान्छी, यो सब के हो? यो सब
अघिको यात्रामा एक्लै हिँड्न साह्रै कठिन हुँदो रहेछ। मेरा अप्ठ्याराहरूमा उसले मलाई साथ दिँदै गयो अनि म कति बेला उसको यति नजिक हुन पुगेँ म आफैलाई थाहा भएन। दाइ भाउजूले एकछिन हाम्रो घर पठाइदिनु रे। दाइले के देखाउँछु भन्दै हुनुहुन्थ्यो। ल म कोही गाउँतिर काम छ मेरो। बोलायो तेरो नाठोले। कि आज त्यो छैन कि म छैन यो कुराको छिनोफानो त गरेरै छोड्छु। हेर्नुहोस् यसरी आवेशमा नआउनुहोस्, कसैलाई केही भइहाल्यो भने के हुन्छ कसलाई के हुन्छ? तेरो नाठोलाई केही होला भनेर डरा कि? यो समाजमा लज्जित भएर बाँच्नुभन्दा त कि आज त्यो छैन कि म छैन। मैले तँलाई खुसी राख्न सकेको रहन्छु होइन? ल तेरो खुसी रोज। के भयो? घर पछाडि छु। ए अनिस पो रहेछ। जाऊ न यार घरमै बसेर कुरा गरौँला। हो यहाँ बस्न आएको होइन। त्यो भिडियो फुल कन्टिन्यू गर। कुन भिडियो? अझ कुन भिडियो भन्छस्? छोड्नुहोस् न, यो के गर्नुभएको हजुर? छोड यो, तिमीले के गरेको? मलाई जेल जानुमा कुनै पछुतो छैन। यो त मेरो गल्तीको सजाय हो। मैले मन तपाईलाई मात्र तपाईलाई दिएकी हो। हेलो हेलो, तिमी बुढीलाई भेटेर म भए ठाउँमा आइहाल्छु भने होइन? कहिले आउने? उता विदेश बसेर धन सम्पत्ति त कमाइयो होला, यता श्रीमतीले तन्म नै खर्च गरिसके। आफ्नै दाई भनेर के गर्नु? लु यहाँ हेर्नुहोस्। दाई भनेर के गर्नु? यो त मरे नि गाउँलाई आनन्द हुन्थ्यो नि। भाउजूले एकछिन हाम्रो घर पठाइदिनु रे। ल तेरो खुसी रोज।